नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। वहाँ भगवान अर्हत सम्यक सम्बुद्धलाई सादर वन्दना। आज 2078 साल कार्तिक महिनाको 6 गते शनिबार अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा शनिबारको ध्यान कार्यक्रम र धर्मदेशना कार्यक्रममा पाल्नुभएका उपासिकाहरू, त्यस्तै अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको फेसबुकबाट धर्मदेशना सुनिरहनुभएका उपासक उपासिकाहरूलाई आज म पठान अन्तर्गतको पुरे जात प्रत्ययको विषयमा बताउन गइरहेकी छु। पठानमा 24 वटा प्रत्ययको विषयमा आइराखेको छ। भगवान बुद्धले 24 प्रत्ययको विषयलाई लिएर व्याख्या गरिराख्नु भएको छ। त्यसमा आज पुरे जात पच्चयो, पुरे जात प्रत्ययको विषयलाई बताउने छु। पुरे जात प्रत्ययमा पुरे जात भन्ने शब्दको अर्थ पुरे भनेको अगाडि, जात भनेको भइराखेको, उत्पन्न भइराखेको। पुरे जात भन्नाले अगाडिदेखि नै उत्पन्न भएर पच्चयो उपकार गर्ने, सहयोग गर्ने, मद्दत पुर्याउने प्रत्यय शक्ति भन्नाले कारण धर्म उत्पन्न हुनु अगाडि नै फल विपाक धर्म उत्पन्न हुनु अगाडिदेखि नै यो कारण धर्म उत्पन्न भइसकिएको छ है। सुरुदेखि नै उत्पन्न भइसकिएको छ। फल उत्पन्न हुनु अगाडि त्यो भन्दा पहिला नै कारण धर्म उत्पन्न भइराख्नु, त्यसलाई पुरे जात भनेर भनिन्छ। कारण धर्महरू उत्पन्न हुँदा विभिन्न तरिकाले छ। अघिल्लो धर्म देशनामा मैले सहजात प्रत्ययको विषयलाई बताएर आए। सहजात भन्नाले सँगसँगै कारण र फल, कारण र फल धर्म दुईटै सँगसँगै उत्पन्न भएर पनि उपकार गरिराख्ने, त्यसलाई सहजात प्रत्यय भनेर भनिन्छ। अब पुरे जात प्रत्ययमा चाहिँ पुरे जात भनेपछि फल धर्म उत्पन्न हुनु अगावै यो कारण धर्म त्यहाँ तम तयार रूपमा उत्पन्न भइराखेको त्यो अवस्था है। सुरुमा नै फल धर्म उत्पन्न हुनु अगाडि उत्पन्न भइसकेको, उत्पन्न भएर त्यो फल धर्मलाई उपकार गर्ने, सहयोग गर्ने, त्यसलाई चाहिँ पुरे जात प्रत्यय भनेर भनिन्छ। अनि अर्को एउटा यस्तो प्रत्यय छ पच्छा जात पच्चयो भनेर है। पुरे जात पच्चयो, पच्छा जात पच्चयो। पच्छा जात पच्चयो भन्नाले कारण फल धर्म पछि कारण धर्म उत्पन्न हुने है। फल धर्म पछि फल प्राप्त हुनु भन्दा भइसकेपछि भनौँ, त्यो भन्दा पछि कारण धर्म उत्पन्न भएर पनि सहयोग गर्ने प्रत्यय, उपकार गर्ने प्रत्यय, त्यसलाई पच्छा जात पच्चयो भनेर भनिन्छ। अब आज म बताउन गइरहेकी छु पुरे जात पच्चयो, पुरे जात प्रत्ययको विषयमा। पुरे भनेको अगावै, अगावै जात भनेको उत्पन्न भइसकेको है। अगावै फल धर्म उत्पन्न हुनु अगावै उत्पन्न भएर फल धर्मलाई उपकार गर्ने, मद्दत पुर्याउने प्रत्यय शक्तिलाई पुरे जात प्रत्यय भनेर भनिन्छ। अनि यो पुरे जात प्रत्ययमा कसरी यो फल धर्म भन्दा अगावै कारण धर्महरू उत्पन्न भएर यसले फल धर्मलाई फेरि उपकार गरिराखेको छ त भन्ने विषयमा चर्चा गर्नुपर्दा अभिधर्मको कुरालाई ल्याउनु पर्ने हुन्छ।
अभिधर्मको अध्ययन राख्नुभएका अध्ययन गरिसकेकाहरूलाई थाहा होला, चित्त क्रमहरू हामीमा निरन्तर रूपमा उत्पन्न भइराखेको छ। त्यस्तै रूप धर्महरू पनि हामीमा उत्पन्न भइराखेको छ। नाम धर्म र रूप धर्महरू निरन्तर रूपमा उत्पन्न भइराखेको हामीभित्र त्यो अवस्था छ। हामी बिउजिराखेको अवस्थामा प्रत्येक सेकेन्ड प्रत्येक क्षणमा कि त हामीले कुनै विषयवस्तु रूप आरमणलाई देखिराखेका हुन्छौँ, कि त कुनै शब्द आवाजलाई सुनिराखेका हुन्छौँ, कि त गन्धलाई थाहा पाइराखेका हुन्छौँ, कि त रस स्वादलाई हामीले लिइराखेका हुन्छौँ, कि त शरीरमा विभिन्न स्पर्शहरू भइराखेका हुन्छन्, कि त मनमा अनेक विचारहरू आइराखेका हुन्छन्। तर बिउजिराखेको अवस्थामा यसरी विभिन्न प्रकारका आरमणहरूसँग हाम्रो भेटघाट भइराखेको हुन्छ। हामीले विभिन्न आरमणहरूलाई लिइराखेका हुन्छौँ। रूप आरमणलाई देख्नु भनेको रूप आरमणलाई ग्रहण गरिराख्नुभयो। आवाजहरू सुनिराख्नु भनेको शब्द आरमणलाई ग्रहण गरिराख्ने, गन्धहरू सुगन्ध दुर्गन्ध थाहा पाइराख्नु भनेको त्यो गन्ध आरमणलाई ग्रहण गरिराखेको लिइराखेको भयो। मुखमा विभिन्न प्रकारको स्वादहरू, रस स्वाद 6 प्रकारको छ भनेर भगवान बुद्धले देखाइराख्नु भएको छ। 6 प्रकारका रस स्वादहरू मध्येमा कुनै न कुनै एउटा रस स्वादलाई पनि हामीले लिइराखेका हुन्छौँ। त्यस्तो अरू कुनै छैन भने पनि हामीमा स्पर्शहरू भइराखेको हुन्छ। तातो, चिसो, न्यानो, कडा, नरम इत्यादि विभिन्न प्रकारको अनुभूतिहरू हाम्रो शरीरमा हामीलाई भइराखेको हुन्छ। शरीरको जुनसुकै भागमा हामीले छोएर हेरे तापनि कुनै न कुनै प्रकारको स्पर्श हामीलाई भइराखेको हुन्छ। यसरी विभिन्न आरमणहरू हामीले लिइराखेका हुन्छौँ। अब पुरै जात प्रत्यय यसरी आरमणहरू लिने बेलामा त्यो आरमणलाई हामीले जुन आरमण ग्रहण गरेको हो त्यो आरमणलाई हामीले जानिराखेका हुन्छौँ अथवा त्यो आरमणलाई हामीले थाहा पाइराखेका छौँ। रूप वर्णलाई देखिराखेको यस्तो रूप वर्ण देखेँ भनेर हामीलाई थाहा भइराखेको छ। शब्दहरू कानले सुन्ने अवस्थामा पनि यस्तो शब्दलाई हामीले सुनिराखेका छौँ, यो फलानुको शब्द रहेछ भनेर त्यो शब्दको विषयमा हामीलाई थाहा भइराखेको छ। गन्धको विषयमा, रसको विषयमा, विभिन्न स्पर्शहरूको विषयमा यसरी थाहा भइराखेको छ। यसरी थाहा हुनु, जुन थाहा पाउने चित्त है, थाहा हुनु भनेको यो चित्तले थाहा पाइराखेको, हामी भित्रको मनले थाहा पाइराखेको छ। अनि त्यो चित्त र मनले थाहा पाउने बेलामा चित्त एउटा मात्रै उत्पन्न हुने होइन, चित्त सँगसँगै अरू नाम स्वभाव धर्महरू पनि आइराखेको छ, सँगसँगै आइराखेका हुन्छन्। यसरी थाहा पाउनु भनेको किन थाहा पाउन सकेको, हामीले के कारणले हामीलाई विभिन्न आरमणहरूको विषयमा थाहा भइराखेको, त्यो विषयलाई पनि यो पुरै जात प्रत्ययमा व्याख्या गरिराखेको छ। त्यस्तै यो देख्ने, सुन्ने, गन्ध थाहा पाउने, रस थाहा पाउने अनि त्यस्तै प्रकारले जुन स्पर्श भएर थाहा पाउने त्यति मात्र होइन कि हामीमा अरू चित्तहरू पनि थुप्रै त्यहाँ उत्पन्न भइराखेको हुन्छ। राम्रो चित्तहरू, कुशल चित्तहरू पनि उत्पन्न भइराखेको अवस्था छ, अकुशल चित्तहरू पनि उत्पन्न भइराखेको अवस्था छ। कुशल पनि होइन, अकुशल पनि होइन, कर्मको विपाक पनि होइन, त्यस्तो खालको चित्तहरू पनि हामीमा उत्पन्न भइराखेको छ। त्यस्तै कुशल अकुशल कर्मको फल विपाक चित्तहरू पनि हामीमा थुप्रै एकपछि अर्को उत्पन्न भइराखेको छ है। यी चित्तहरू उत्पन्न हुनमा केले यसलाई सहयोग गरिराखेको छ त, कस्तो कस्तो कारण अथवा प्रत्ययले त्यहाँ उपकार गरिराखेको छ त, यो विषयलाई पुरै जात प्रत्ययमा देखाइराखेको छ।
पुरै जाट प्रत्ययमा देखाइराखेकोमा त्यसमा प्रसाद रूप भनेर देखाइराखेको छ, आरमणलाई देखाइराखेको छ। प्रसाद रूप भनेको के हो त भन्दाखेरि सर्वप्रथम पुरै जाट प्रत्ययलाई हामीले दुई भागमा विभाजन गर्न सक्छौं। वठु पुरै जाट, आरमण पुरै जाट भनेर यसरी ग्रन्थमा दुई भागमा विभाजन गरिराखेको छ। वठु पाली शब्द, त्यसको हामीलाई वस्तु भनेर हामी अनुवाद गर्छौं। वठु अथवा वस्तु भनेको एउटा आधार हो। आधार जस्तै घर बनाउनको लागि हामीलाई जग्गा चाहिन्छ। घर बनाउने ठाउँ, त्यो जग्गालाई गेह वस्तु भनेर भनिन्छ है, घर बनाउने ठाउँ। त्यस्तै यो जुन अघि भनेर आएका आँखाले देखेर थाहा पाउने चित्तहरू, सुनेर थाहा पाउने चित्तहरू इत्यादि विभिन्न राम्रो नराम्रो, राम्रो पनि होइन नराम्रो पनि होइन, त्यस्तो खालको जति पनि चित्तहरू छ, त्यो चित्तहरू उत्पन्न हुने आधार छ। चित्त त्यत्तिकै हावामा उत्पन्न हुने होइन। त्यो चित्तहरू उत्पन्न हुनलाई एउटा आधार चाहिन्छ। त्यो आधार नभइकन यी चित्तहरू उत्पन्न हुन सक्दैन है। त्यसकारण वस्तु रूप भनेर छ। त्यो वस्तु रूप पाली भाषामा 6 प्रकारको छ। त्यो वस्तु रूपलाई आधार लिएर नै हामीमा विभिन्न खालका चित्तहरू उत्पन्न भइराखेको हुन्छ। अब त्यो 6 प्रकारको वस्तु रूप जसलाई आधार लिएर चित्तहरू उत्पन्न हुने हो, त्यसमा पहिलो भनेको चक्षु प्रसाद रूप भनेर भनिन्छ। चक्षु प्रसाद रूप भनेको के हो त भन्दाखेरि, चक्षु प्रसाद रूप भनेको हाम्रो वरिपरिका विभिन्न दृश्यहरू, विभिन्न रूप वर्णहरूलाई ग्रहण गर्न सक्ने, अथवा हामीले कुनै विषय वस्तुलाई देख्यौं भन्छौं, त्यो देख्नु भनेको के हो त भन्दाखेरि रूप वर्ण भन्ने आरमणहरू छ बाहिर। त्यो रूप वर्ण भन्ने आरमणहरू हाम्रो आँखाभित्र ठक्कर खान पुग्छ। आँखाभित्र ठक्कर खान आउँछ। आँखाभित्र ठक्कर खाइसकेपछि त्यो रूप वर्णलाई देख्ने चित्त उत्पन्न हुन्छ। अनि मात्र हामीले के कस्तो विषय वस्तु देख्यौं भनेर हामीलाई थाहा हुन्छ। नत्र के देखेको हो, के सुनेको हो, त्यस्तो केही पनि थाहा हुँदैन। त्यसकारण जुन यो रूप वर्णहरू ठक्कर खान आउने ठाउँ, अनि जुन ठक्कर खाएर आइसकेपछि जुन देखेर थाहा पाउने चक्षु विज्ञान भन्ने चित्त त्यहाँ उत्पन्न हुने हो। यो चक्षु विज्ञान चित्त उत्पन्न हुनको लागि, अथवा चक्षु विज्ञान चित्त उत्पन्न हुने एउटा आधार ठाउँ भनेको चक्षु प्रसाद रूप हो, जसलाई हामी सामान्य रूपमा चाहिँ आँखा भनेर भन्छौं। तर अभिधर्मको हिसाबमा यो सम्पूर्ण आँखा हामीमा भएको जुन आँखा छ, त्यो आँखालाई चक्षु प्रसाद रूप भनेर भन्ने त भन्दाखेरि त्यो पुरा आँखालाई चक्षु प्रसाद रूप भनेर भनिँदैन। चक्षु प्रसाद रूप भनेको यो हाम्रो आँखाभित्र जुन कालो भाग छ, त्यो कालो भागको बिचमा जुन हामी नानी भनेर भन्छौं, त्यहाँभित्र फेरि रेटिना भन्ने हुन्छ। त्यसको आकार कति हुन्छ त भन्दाखेरि त्यसको साइज भनौं, प्रमाण एउटा जुम्राको टाउको जति आकारको हुन्छ है। त्यो जुम्राको टाउको जति आकारको त्यो भागमा, यो जुन हाम्रो आँखाको कालो भागको बिचमा त्यो जुम्राको टाउको जति आकार भएको त्यो क्षेत्रफलमा भनौं, त्यो क्षेत्रफलमा 7 पत्र भनौं, त्यसमा चाहिँ जुन रेटिना नै हामी भनौं, त्यस्तो खालको 7 तहहरू त्यहाँ रहिरहेको हुन्छ। 7 पत्रहरू। त्यो भित्र त्यो 7 तहमा चाहिँ के हुन्छ भन्दाखेरि चक्षु प्रसाद रूप, जुन रूप वर्णलाई देख्न सक्ने क्षमता भएको स्वभाव, रूप स्वभाव, त्यो रूप स्वभाव चाहिँ त्यहाँ फैलिराखेको हुन्छ। अब त्यो रूप स्वभाव जुन चक्षु प्रसाद रूप भनेर भनिन्छ, त्यो कति फैलिराखेको छ भनेर
हामी गिन्ती गर्न सक्दैनौँ। थुप्रै लाखौं करोडौं हुन सक्छ त्यो चक्षु प्रसाद रूपहरू जुन चाहिँ 7 तहमा त्यहाँ फैलिरहेको छ। अनि त्यो उदाहरणको लागि हामीले कपासलाई 7 तह बनाएर थुपारी राख्यौं, माथिबाट तेल हाल्दियौं भने त्यो तेल चाहिँ पुरा त्यो कपासमा फैलिएर जान्छ, 7औं तहसम्म फैलिएर जान्छ पुराका पुरा। त्यस्तै नै हाम्रो यो आँखाभित्र पनि जुन 7 तह भएको ठाउँ छ, जुम्राको टाउको आकार टाउको जति प्रमाण भएको त्यो ठाउँमा चाहिँ चक्षु प्रसाद रूपहरू त्यसरी फैलिराखेको हुन्छ। अनि त्यही चक्षु प्रसाद रूपमा बाहिरको रूप वर्ण आरमणहरू आएर ठक्कर खान आउन पुग्छ है। अनि त्यसरी ठक्कर खान आउने बेलामा हामीमा मनसिकार भन्ने मनन गर्ने छ भने अथवा हाम्रो ध्यान त्यतातिर गएको छ भने चक्षु विज्ञान चित्त त्यहाँ उत्पन्न हुन्छ। भन्नाले यो चक्षु विज्ञान चित्त त्यहाँ उत्पन्न हुनलाई के चाहियो त भन्दाखेरि त्यो चक्षु प्रसाद रूप चाहियो। यो चक्षु प्रसाद रूप छैन भने त्यसमा रूप बाहिरको रूप वर्णहरू ठक्कर खान आउन सक्दैन। रूप वर्णहरू ठक्कर खान आएन भने चक्षु प्रसाद रूप उत्पन्न हुने अवस्था चक्षु विज्ञान चित्त उत्पन्न हुने अवस्था त्यहाँ रहँदैन। त्यसकारण चक्षु विज्ञान चित्त उत्पन्न हुनको लागि हामीलाई के चाहियो भन्दाखेरि त्यो चक्षु प्रसाद रूप चाहियो। त्यसकारण यो चक्षु प्रसाद रूप भनेको चक्षु विज्ञान चित्त उत्पन्न हुनको लागि चाहिने एउटा आधार भयो। त्यस्तै गरिकन हामीले विभिन्न बाहिरको आवाजहरू सुनिराखेका हुन्छौँ, स्वरहरू सुनिराखेका हुन्छौँ। त्यो स्वरहरू सुन्ने अवस्थामा पनि त्यो शब्दलाई सुनेर जुन श्रोत विज्ञान त्यो शब्द के हो भनेर थाहा पाउने चित्त उत्पन्न हुनुपर्ने हो। त्यो श्रोत विज्ञान चित्त उत्पन्न हुनको लागि पनि हामीमा के चाहिन्छ त भन्दाखेरि श्रोत प्रसाद रूपहरू चाहिने हुन्छ। अब त्यो श्रोत प्रसाद हामीले भन्नलाई त कानले सुनेको भनेर भन्छौँ हैन, देख्ने बेलामा आँखाले देखेको भनेर भन्छौँ। अघि भनेर आए यो पुरा आँखाले हामीले देखेको होइन, आँखाभित्र जुन चक्षु प्रसाद रूप छ त्यो चक्षु प्रसाद रूपले देखेको हो, आँखा भएर मात्र देख्ने होइन है। आँखाको यो रूप आकार भएर मात्र हामीले देखेका होइनौँ। अन्धो व्यक्तिहरूमा पनि त यो आँखाको आकार छ, तर अन्धो व्यक्तिहरूमा जुन रूप वर्णलाई देख्न सक्ने चक्षु प्रसाद रूप नभएको हुनाले उनीहरूले कुनै पनि प्रकारको रूप वर्णलाई देख्न सक्ने हुँदैन। त्यस्तै गरिकन सुन्ने अवस्थामा पनि हामीमा कान छ, तर यो पुरा कानले शब्दहरू सुनेको हो त भन्दाखेरि पुरा कानले शब्दलाई सुनेको होइन। कानभित्र त्यो शब्द आवाजलाई ग्रहण गर्न सक्ने क्षमता भएको रूप छ। शब्द आवाजलाई ग्रहण गर्न सक्ने क्षमता भएको त्यो रूपलाई श्रोत प्रसाद रूप भनेर भनिन्छ। भन्नाले यो श्रोत प्रसाद रूप भनेको चाहिँ पुरा कानभित्र, कानलाई भन्न खोजेको होइन, कानभित्र औँठी आकारको त्यो औँठी आकारको स्थानमा एकदम नरम रातो खालको रौँहरू त्यहाँ उम्रिराखेको छ। एकदम नरम रातो खालको रौँहरू त्यहाँनिर चाहिँ श्रोत प्रसाद रूपहरू थुप्रै त्यहाँ उत्पन्न भइराखेको हुन्छ। अनि त्यो श्रोत प्रसाद रूपहरू जति राम्रो हुन्छ त्यति नै हामीले कुनै पनि प्रकारको शब्दलाई एकदम स्पष्टसँग सुन्न सक्ने हुन्छौँ। शब्दलाई हामीले त्यो सुन्नु भनेकै श्रोत विज्ञान चित्त त्यहाँ उत्पन्न भइराखेको भयो। त्यस्तै गन्धलाई थाहा पाउने बेलामा विभिन्न प्रकारको दुर्गन्ध सुगन्धहरू थाहा पाउनु भनेको हाम्रो नाकभित्र रहेको घ्राण प्रसाद रूप भएर हामीले थाहा पाइराखेका हौँ। गन्धलाई थाहा पाउने चित्त घ्राण विज्ञान चित्त भनेर भनिन्छ। त्यो घ्राण विज्ञान चित्त उत्पन्न हुनको लागि हामीभित्र
घ्राण प्रसाद रूप हुनु पर्यो। त्यो घ्राण प्रसाद रूप भनेको यो पुरा नाकलाई भन्न खोजेको होइन। नाकभित्र जुन बाख्राको खुट्टा जस्तै आकारको स्थान छ, त्यो स्थानमा चाहिँ घ्राण प्रसाद रूपहरू थुप्रै त्यहाँ फैलिएर रहेको छ र त्यो घ्राण प्रसाद रूपमा सुगन्ध दुर्गन्धहरूलाई हावाले ल्याएर त्यहाँसम्म पुग्दाखेरि हामीमा त्यो गन्धलाई थाहा पाउने घ्राण विज्ञान चित्त त्यहाँ उत्पन्न भइराखेको हुन्छ। त्यस्तै गरिकन हामी दिनहुँ खानेकुराहरू खाइराखेका हुन्छौँ, मुखमा विभिन्न स्वादहरू हामीले लिइराखेका हुन्छौँ। त्यो स्वाद हुनु भनेको पनि हाम्रो जिब्रोले हामीले थाहा पाइराखेका छौँ, तर यो हामी भित्र भएको पुरा जिब्रोले त्यो स्वादलाई थाहा पाइराखेको छ त, त्यो स्वाद रूपी आरमणलाई लिइराखेको छ त भन्दाखेरि जिब्रोमा पनि जिब्रोको बीचको भागमा कमलको फूलको यो पत्र आकारको स्थान छ। त्यहाँ त्यो स्थानभित्र चाहिँ स्वाद रस स्वादलाई ग्रहण गर्न सक्ने क्षमता भएको जीवा प्रसाद रूपहरू थुप्रै त्यहाँ फैलिएर रहेको छ। अनि त्यो जीवा प्रसाद रूपमा हामीले खाएका कुनै खानेकुराको स्वाद त्यहाँ पुग्यो भने त्यो रस स्वादलाई थाहा पाउने जीवा विज्ञान चित्तहरू त्यहाँ उत्पन्न भइराखेको हुन्छ। भन्नाले जीवा विज्ञान चित्त रस स्वादलाई थाहा पाउने यो चित्त उत्पन्न हुनको लागि त्यहाँ पनि यो जीवा प्रसाद रूप भन्ने वस्तु अथवा आधार अत्यावश्यक छ। त्यो आधार भयो भने मात्र जीवा विज्ञान चित्त त्यहाँ उत्पन्न हुन सक्छ। त्यस्तै हाम्रो शरीरमा काय प्रसाद रूपहरू सम्पूर्ण शरीरभरि नै फैलिराखेको हुन्छ। रौँको टुप्पाहरू भयो, नङको टुप्पाहरू अनि कडा छाला बाहेक बाँकी सम्पूर्ण शरीरमा स्पर्शलाई थाहा पाउन सक्ने क्षमता भएको काय प्रसाद रूपहरू त्यहाँ थुप्रै फैलिराखेको छ। प्रस्तव्य रूप भनेर भनिन्छ। प्रस्तव्य रूप भनेको पृथ्वी धातु, आपो धातु, तेजो धातु, यो तीनवटा धातुलाई पृथ्वी धातु, तेजो धातु, वायु धातु है, यो तीनवटा रूपहरूको समूहलाई प्रस्तव्य रूप भनेर भनिन्छ। यो प्रस्तव्य रूप पृथ्वी धातु भनेको तपाईहरुलाई थाहै छ, कडा हुने, नरम हुने स्वभाव। तेजो धातु भनेको तातो हुने, न्यानो हुने, चिसो हुने स्वभाव, हलुका हुने स्वभाव। वायु धातु भनेको हलचल हुने, टम्म हुने, कसिने स्वभाव। त्यो स्वभाव तीनवटाको समूहलाई प्रस्तव्य रूप भनेर भनिन्छ। स्पर्श हाम्रो शरीरमा त्यो स्पर्शलाई थाहा पाउन सक्ने काय प्रसाद रूपहरू सम्पूर्ण शरीरभरि नै फैलिराखेको हुन्छ। यो काय प्रसाद रूप छैन भने त्यो तातो, चिसो, कडा, नरम इत्यादिलाई थाहा पाउन सक्ने काय विज्ञान चित्त उत्पन्न हुन सक्दैन। त्यसकारण यो रूप, शब्द, गन्ध, रस, प्रस्तव्य भन्ने यो 5वटा आरमणहरू ठक्कर खान आउने, जुन ठक्कर खाएर थाहा पाउने चित्तहरू चक्षु विज्ञान चित्त, श्रोत विज्ञान, घ्राण विज्ञान, जीवा विज्ञान, काय विज्ञान चित्तहरू त्यहाँ उत्पन्न हुने हो। त्यो चित्तहरू उत्पन्न हुनको लागि चाहिने वस्तुलाई, आधारलाई वस्तु रूप अथवा प्रसाद रूप भनेर भनिन्छ। त्यसलाई अर्को भाषामा आयतन भनेर पनि भनिन्छ। आयतन भन्ने शब्दको अर्थ कारण भन्ने हुन्छ। चक्षु विज्ञान चित्त उत्पन्न हुनको लागि चाहिने कारण है। चक्षु विज्ञान चित्त के कारणले उत्पन्न हुन्छ त भन्दाखेरि यो चक्षु प्रसाद रूप इत्यादि वस्तुहरू भएको कारणले चक्षु विज्ञान चित्त उत्पन्न हुन्छ। अनि त्यस्तै जुन रूप, शब्द, गन्ध, रस, प्रस्तव्य भन्ने आरमणहरू
भएको हुनाले यस्तो चक्षु विज्ञान आदि चित्तहरू त्यहाँ उत्पन्न हुन्छ। त्यसकारण यो चक्षु प्रसाद रूपलाई चक्षु आयतन, श्रोत प्रसाद रूपलाई श्रोत आयतन, घ्राण आयतन, जीव आयतन, काय आयतन, त्यस्तै रूप आरमणलाई रूप आयतन, शब्द आयतन, गन्ध आयतन, रस आयतन, प्रस्तव्य आयतन इत्यादि पनि भनिन्छ। चक्षु विज्ञान चित्त उत्पन्न हुनको लागि चाहिने कारणहरू। अब यो पुरै जात प्रत्ययमा यसरी पुरै जात प्रत्ययलाई वठु पुरै जात र आरमण पुरै जात भनेर दुई भागमा यसरी विभाजन गरिराखेको छ। यो विज्ञान चित्तहरू उत्पन्न हुनको लागि आधार वस्तु रूप नभइकन हुँदैन भनेर भनिराखेको छ। अब यो वस्तु रूप छ भने मात्र विज्ञान चित्तहरू त्यहाँ उत्पन्न हुन्छ भनेपछि वस्तु रूपले विज्ञान चित्त उत्पन्न हुनको लागि त्यहाँ उपकार गरिराखेको भयो, सहयोग गरिराखेको भयो, मद्दत पुर्याइराखेको भयो भनेपछि अब यो वस्तु रूपहरू जुन चक्षु प्रसाद वस्तु रूप छ, श्रोत प्रसाद, यी रूपहरू कहिले उत्पन्न भएका रूपहरू हुन् त? अहिले हामी पुरै जात प्रत्ययको विषयलाई सुनिराखेका छौं। पुरै जात भनेपछि फल विपाक धर्म उत्पन्न हुनुभन्दा अगाडि नै, फल विपाक धर्म उत्पन्न हुनु अगावै उत्पन्न भएर फल धर्मलाई सहयोग गर्ने, उपकार गर्ने कारण, त्यसलाई पुरै जात प्रत्यय भनिन्छ भनेपछि अघि भनेर आएका यी वस्तु रूपहरू चक्षु विज्ञान, श्रोत विज्ञान आदि चित्तहरू उत्पन्न हुनु अगावै उत्पन्न भइसकेको हुनुपर्छ। सुरुदेखि नै उत्पन्न भइराखेको हुनुपर्छ। सुरुदेखि नै उत्पन्न भइराखेको छ भने मात्रै यो चक्षु विज्ञान आदि चित्तहरूले त्यो चक्षु प्रसाद रूपलाई आधार लिन सकिन्छ। अब यो चक्षु विज्ञान चित्त उत्पन्न हुनु अगाडिदेखि नै उत्पन्न हुनुपर्ने यो रूपहरू भनेपछि कति समय अगाडिदेखि उत्पन्न हुनु पर्यो त? अथवा कति दिन अगाडिदेखि उत्पन्न हुनु पर्यो त? त्यो कुरालाई पनि अभिधर्ममा यहाँ विस्तृत रूपमा देखाइराखेको छ। यो पुरै जात प्रत्ययमा हुन त हामी प्रतिसन्धि लिएको समयदेखि नै यो चक्षु प्रसाद रूपहरू उत्पन्न भइसकेको हुन्छ। आमाको गर्भमा प्रतिसन्धि लिएर 49 दिन अथवा 77 दिन त्यति भयो भने हामीमा चक्षु प्रसाद रूप उत्पन्न भइसकेको हुन्छ। त्यसको अर्को 1 हप्तापछि श्रोत प्रसाद रूप उत्पन्न हुन्छ। त्यो श्रोत प्रसाद रूप उत्पन्न भएको 1 हप्तापछि फेरि घ्राण प्रसाद रूपहरू त्यहाँ उत्पन्न भइराखेको हुन्छ। भनेपछि यो रूप धर्महरू आमाको गर्भदेखि नै जुन उत्पन्न भएर आइराखेको छ, अनि ती रूप धर्महरू त्यो बेलादेखि नै निरन्तर अटुट रूपमा नित्य भएर आइराखेको छ त भन्दाखेरि त्यस्तो पनि छैन। अभिधर्म अध्ययन गरिराखेकोहरूलाई थाहा होला, रूप धर्मको आयु भनेको 17 वटा चित्त क्षण मात्रै छ। एउटा चित्त क्षणको आयु अर्को 3 वटा सानो क्षण मात्रै छ। उत्पत्ति हुन्छ, एकछिन स्थिर रहन्छ र विनाश हुन्छ। उत्पाद, स्थिति, भङ्ग भन्ने यो 3 वटा चित्त क्षण भनेको एउटा चित्तको आयु हो। त्यस्तो चित्तको 17 वटा चित्तको आयु भनेको एउटा रूप धर्मको आयु हुन्छ। भनेपछि जुन त्यो अवस्थादेखि सुरु भएर उत्पन्न भएर आएको यो चक्षु प्रसाद रूप इत्यादि प्रसाद रूपहरू वस्तु रूपहरू छन्। ती रूपहरू त उत्पत्ति विनाशको क्रममा निरन्तर गइराखेको छ र अहिलेसम्म पनि त्यस्तै भइराखेको छ। लाखौं करोडौं रूपहरू उत्पन्न भइसक्यो, विनाश पनि भइसक्यो। निरन्तर रूपमा त्यही हिसाबमा गइराखेको छ। अब जुन चक्षु विज्ञान चित्त त्यहाँ उत्पन्न हुनको लागि चाहिने चक्षु प्रसाद भन्ने वस्तु रूप कुन समयमा उत्पन्न भइराखेको चक्षु प्रसाद रूपलाई हामीले लिनुपर्छ त भन्दाखेरि त्यो कुरा बुझ्नको लागि
हामीमा आँखाले जुन कुनै रूप वर्णलाई देख्ने बेलामा चित्तक्रमहरू कसरी उत्पन्न भइराखेको छ भन्ने कुरालाई अलिकति बुझ्नुपर्ने हुन्छ। रूप वर्ण हाम्रो अगाडि आइपुग्ने बित्तिकै हामीले त्यो रूप वर्णलाई देख्न सक्ने हैनौं। फेरि रूप वर्णलाई देख्नु भनेको एउटा मात्र चित्तले पनि त्यो देखिराखेको होइन, एउटा मात्र चित्तले त्यो रूप वर्णलाई लिइराखेको होइन। चक्षु प्रसाद रूपमा बाहिरको रूप वर्णहरू कुनै एउटा रूप वर्ण ठक्कर खान आउने अवस्थामा एकैचोटि त्यो रूपलाई देख्न सक्ने चक्षु विज्ञान चित्त उत्पन्न हुँदैन। त्यो चक्षु विज्ञान चित्त उत्पन्न हुनु अगाडि अरु 4 वटा चित्त त्यहाँ उत्पन्न भइराखेको हुन्छ। 4 वटा चित्तमा पनि 3 वटा चित्तलाई भवंग चित्त भनेर भनिन्छ। भवंग चित्त भनेको हामी सुतिराखेको मस्त निद्रामा रहिरहेको अवस्थामा उत्पन्न भइरहेको चित्तलाई भवंग चित्त भनेर भनिन्छ। त्यो पहिलो भवंग चित्त सँगसँगै उत्पन्न भएको चक्षु प्रसाद रूप है। चक्षु प्रसाद रूपहरू उत्पन्न हुनु भनेको पनि बिना कारण उत्पन्न भएको होइन। अतीत जन्ममा हामीले गरेर आएको कर्मको कारणले उत्पन्न भइराखेको हो। हामीले कस्तो कर्म गरेर आयौं त्यो कर्म अनुसार चाहिँ हामीमा चक्षु प्रसाद रूपहरू, श्रोत प्रसाद रूपहरू इत्यादि उत्पन्न भइराखेको हुन्छ। त्यसकारण कर्मज रूप भनेर भनिन्छ। कर्मको कारणले उत्पन्न भएको, कर्मले गर्दा उत्पन्न भएको यो रूपहरू। अब त्यो चक्षु प्रसाद रूपहरू भनेको हरेक चित्तको उत्पत्ति सँगसँगै उत्पन्न भइराखेको हुन्छ। हरेक चित्त, एउटा चित्त उत्पन्न भयो भने एउटा चक्षु प्रसाद रूप, एउटा श्रोत प्रसाद रूप इत्यादि त्यहाँ उत्पन्न भइराखेको छ। भनेपछि त्यसरी उत्पन्न भइराखेको जुन चक्षु प्रसाद रूप, श्रोत प्रसाद रूपहरू छ, यिनीहरूको आयु जुन 17 चित्त क्षण छ, त्यो 17 वटा चित्त क्षण सक्यो भने त्यो चक्षु प्रसाद, श्रोत प्रसाद रूपहरू भङ्ग हुन्छ। अनि अर्को दोस्रो चित्त सँगै उत्पन्न भएको रूपहरू त्यहाँ बाँकी भइराखेको हुन्छ। 17 चित्त क्षण पुग्यो भने नष्ट भएर गइराखेको हुन्छ। अब यहाँ चक्षु विज्ञान चित्त उत्पन्न हुनको लागि जुन चित्त देख्ने बेलामा चित्त क्रमहरू उत्पन्न भइराखेको हो, त्यसमा सर्वप्रथम अतीत भवंग भनेर हुन्छ। जुन भवंग चित्त, त्यो भवंग चित्तसँगै उत्पन्न भएको चक्षु प्रसाद रूपमा बाहिरको रूप आरमण ठक्कर खान आउने हुन्छ। ठक्कर खाएपछि त्यो भवंग चित्त चाहिँ हल्लिने हुन्छ। हल्लिसकेपछि जुन आफ्नै द्रुत गतिमा आइराखेको भवंग चित्तको वेग छ, त्यो वेग चाहिँ त्यहाँ टुट्ने हुन्छ, रोकिने हुन्छ। रोक्ने बित्तिकै अघिको जुन रूप आरमण यहाँ ठक्कर खान आएको हो, त्यो रूप आरमणलाई चिन्तन गर्ने अथवा त्यो रूप आरमण भित्र आउन सक्ने गरिकन ढोका खोलिदिने पञ्चद्वारा वजन चित्त भन्ने उत्पन्न हुन्छ। अनि त्यसले ढोका खोलिदिइसकेपछि त्यो रूप आरमणलाई देख्ने चक्षु विज्ञान चित्त उत्पन्न हुन्छ। भन्नाले यो चक्षु विज्ञान चित्तले त्यो रूप आरमणलाई देख्न सक्नु भनेको चक्षु प्रसाद रूपलाई आधार लिएर हो। त्यो चक्षु प्रसाद रूप भनेको कुन क्षणमा उत्पन्न भइराखेको चक्षु प्रसाद रूपलाई त भनेर भन्दाखेरि अतीत भवंग भन्ने भवंग चित्त सँगसँगै उत्पन्न भएर आएको चक्षु प्रसाद रूपलाई आधार लिएर चाहिँ त्यो उत्पन्न भइराखेको भयो। त्यस्तै श्रोत प्रसाद रूपलाई आधार लिएर श्रोत विज्ञान चित्तहरू उत्पन्न हुन्छ भन्दाखेरि पनि त्यो श्रोत कानमा आवाजहरू ठक्कर खान आउने बेलामा जुन श्रोत प्रसाद रूपमा ठक्कर खान आउँछ, त्यो श्रोत प्रसाद रूप भनेको पनि यस्तै चक्षु विज्ञान अतीत भवंग चित्त सँगसँगै उत्पन्न भएको श्रोत प्रसाद रूपलाई आधार लिएर त्यो श्रोत विज्ञान चित्तहरू त्यहाँ
उत्पन्न भइराखेको हुन्छ। रटो सोधिदिए तले ब्याट्री चार्ज यास करके आइला उटा राइट आटा उटा गुमाइला। यसकारण यो चक्षु विज्ञान चित्त उत्पन्न हुनु अगावै त्यहाँ चक्षु प्रसाद रूप उत्पन्न भइसक्यो। श्रोत विज्ञान चित्त उत्पन्न हुनु अगावै श्रोत प्रसाद रूप उत्पन्न भइसक्यो। घ्राण विज्ञान गन्धलाई थाहा पाउने चित्त उत्पन्न हुनु अगावै घ्राण प्रसाद रूप उत्पन्न भइसक्यो। रस स्वादलाई थाहा पाउनु अगावै स्पर्शलाई थाहा पाउनु अगावै यो प्रसाद रूपहरू उत्पन्न भइसक्यो भन्नाले यो थाहा पाउने चित्तहरू उत्पन्न हुनु अगाडि 4 वटा चित्त क्षण अगाडि उत्पन्न भएको प्रसाद रूपहरूलाई आधार लिएर यो विज्ञान चित्तहरू उत्पन्न हुन्छ भन्नाले विज्ञान चित्त उत्पन्न हुनु भनेको पछि भयो। त्यो विज्ञान चित्त उत्पन्न हुनको लागि चाहिने जुन प्रसाद रूपहरू हो त्यो प्रसाद रूपहरू चाहिँ अगाडि नै उत्पन्न भइराखेको छ। त्यस्तोलाई चाहिँ पुरे जाट प्रत्यय भनेर भनिन्छ। यसरी चक्षु प्रसाद रूपले अथवा श्रोत प्रसाद रूप भनिने यी प्रसाद रूपहरूले चक्षु विज्ञान आदि चित्तहरू उत्पन्न हुनमा पुरे जाट प्रत्यय शक्तिद्वारा उपकार गरिराखेको छ भनेर यस्तोलाई भनिराखेको भयो। यसलाई वस्तु पुरे जाट भनेर भनिन्छ। यो प्रसाद रूपले चक्षु विज्ञान चित्त श्रोत विज्ञान इत्यादि चित्तहरू उत्पन्न हुनलाई सहयोग गरिराखेको। त्यस्तै आँखाले कुनै वर्ण देखेर चक्षु विज्ञान चित्त उत्पन्न हुनको लागि हामीमा चक्षु प्रसाद रूप मात्र भएर पुग्दैन। चक्षु प्रसाद रूप श्रोत प्रसाद रूपहरू मात्र भएर पुग्दैन, आरमण पनि हुनु पर्यो। विषयवस्तु आरमण चक्षु विज्ञान चित्त उत्पन्न हुनको लागि चक्षु विज्ञान चित्त उत्पन्न हुनको लागि रूप वर्ण भन्ने आरमण चाहियो, रूप आरमण। श्रोत विज्ञान चित्त उत्पन्न हुनको लागि शब्द आरमण चाहियो। घ्राण विज्ञान चित्त उत्पन्न हुनको लागि गन्ध आरमणहरू चाहियो। त्यो आरमणहरूको लागि त्यो आरमणहरू उत्पन्न आरमणहरूले यो विज्ञान चित्तहरू उत्पन्न हुनलाई पुरै जात प्रत्यय शक्तिले त्यहाँ सहयोग गरिराखेको छ भन्ने ठाउँमा कुन चाहिँ समयमा कति अगाडि उत्पन्न भएको यो रूप आरमणहरूले यो विज्ञान चित्तहरूलाई त्यहाँ सहयोग गरिराखेको हुन्छ त भन्दाखेरि अघिकै विधि क्रममा हामीले भन्ने हो भने चक्षु प्रसाद रूपमा ठक्कर खान आएको जुन रूप आरमण छ भनेपछि रूप आरमण त्यो समयमा प्रकट हुन आएको, त्यो समयमा प्रकट हुन आएको रूप आरमणले चक्षु प्रसाद रूपमा ठक्कर खान आएको त्यो रूप आरमणले पछि चक्षु विज्ञान चित्त उत्पन्न हुनलाई चाहिँ त्यहाँ सहयोग गरिराखेको हुन्छ। त्यसकारण विज्ञान चित्त उत्पन्न हुनलाई प्रसाद रूप मात्र भएर पुग्दैन, त्यो प्रसाद रूपमा त्यो ठक्कर खान आउने आरमणहरू पनि त्यहाँ चाहिएको हुन्छ। बाजा बजाउँदाखेरि बाजा मात्र भएर पुग्दैन, हातले अथवा दन्दीले त्यो बाजालाई हान्नु पर्यो अनि मात्र त्यो बाजाको जुन शब्द अथवा स्वर आवाज त्यहाँ निस्कने हुन्छ। त्यस्तै गरिकन चक्षु विज्ञान चित्त उत्पन्न हुनको लागि चाहिने चक्षु प्रसाद रूप मात्र होइन, रूप आरमण पनि चाहिएको हुन्छ। त्यो रूप आरमण पनि कति अगाडि उत्पन्न भयो भने मात्र यसले चक्षु विज्ञान चित्तलाई पुरै जात प्रत्यय शक्तिद्वारा उपकार गर्न सक्छ त, सहयोग गर्न सक्छ त भन्दाखेरि चक्षु प्रसाद रूप उत्पन्न भएको जुन समय छ यो पवंग चित्तको उत्पत्तिसँगै त्यो पवंग चित्तको उत्पत्तिसँगै उत्पन्न भएको त्यो रूपले मात्र यो चक्षु विज्ञान चित्त उत्पन्न हुनको लागि सहयोग गर्न सक्ने हुन्छ।
ठोमको मेउपट्टि टाढ छ पुदैका छुटे ज्याजौँ टाढ छ के चक्षु प्रसाद रूपमा ठक्कर खान आएको रूप आरमण। त्यो रूप आरमण भनेपछि यो चक्षु विज्ञान चित्त उत्पन्न हुनु भन्दा 4 चित्त क्षण अगाडि उत्पन्न भएको रूप आरमणले मात्र चक्षु विज्ञान चित्तलाई पुरै जाट प्रत्यय शक्तिद्वारा चाहिँ उपकार गर्न सक्ने हुन्छ। श्रोत प्रसाद, घ्राण प्रसाद, जीवा प्रसाद अनि त्यस्तै काय प्रसाद रूपमा पनि यो विभिन्न शब्द, गन्ध, रस, प्रस्तव्य आरमणहरू ठक्कर खान आउँदा जुन विज्ञान चित्तहरू उत्पन्न हुने हो, त्यो विज्ञान चित्तहरू उत्पन्न हुनको लागि पनि त्यहाँ 4 वटा चित्त क्षण अगाडि मात्र भन्नाले अतीत भवंग भन्ने भवंग चित्तसँगै उत्पन्न भएको रूप आरमण, शब्द, गन्ध, रस, प्रस्तव्य आरमणहरूले मात्र त्यो श्रोत विज्ञान आदि चित्तहरू उत्पन्न हुने गरिकन त्यहाँ सहयोग पुर्याउन सक्ने हुन्छ। यसरी फल धर्म भन्ने यो विज्ञान चित्तहरू उत्पन्न हुनु अगाडि जुन उत्पन्न भइराखेको वस्तु रूपहरू, प्रसाद रूपहरू छ, त्यस्तै रूप आरमणहरू छ। यो आरमणहरू र वस्तु रूपहरूले त्यो विज्ञान चित्त उत्पन्न हुनलाई पुरै जात प्रत्यय शक्तिद्वारा चाहिँ सहयोग गरिराखेको हुन्छ भनेर यसरी भनिराखेको छ पठानमा। एक्सटेन्सन of अफ्रिका। अब यो आरमण पुरै जाट र वठु पुरै जाट दुईटाको विषय भयो। त्यस्तै यो चक्षु आँखाले कुनै रूप दृश्यलाई देख्दाखेरि जुन चित्तक्रमहरू उत्पन्न हुने हो, त्यसमा पञ्चद्वारा वजन चित्त भन्ने जुन आरमणलाई आवर्जन गर्ने अथवा आरमण भित्र आउन सक्नको लागि ढोका खोलिदिने चित्त छ। त्यस्तै देखेपछि त्यो आरमणलाई स्वीकार गरेर लिने, ग्रहण गरेर लिने चित्त छ। त्यसलाई चाहिँ यो के हो भनेर परीक्षण गर्ने चित्त छ। परीक्षण गरिसकेपछि यही रहेछ भनेर निर्णय गर्न सक्ने, राम्रो नराम्रो इत्यादि रूपमा छुट्याउन सक्ने चित्त छ। अनि त्यस्तै यो आरमणलाई अनुभव गर्ने है, आरमणको स्वादलाई लिने, आरमणलाई अनुभव गर्ने चित्तहरू छ। त्यस्तै गरिकन यो आरमण को स्वादलाई लिइसकेपछि पनि फेरि त्यसको पछि नै लाग्ने अरू चित्तहरू पनि छ। एउटा देख्ने बेलामा यो चित्तक्रमहरू एकपछि अर्को निरन्तर रूपमा त्यहाँ उत्पन्न भइराखेको हुन्छ। यसरी त्यो उत्पन्न भइराख्ने अवस्थामा यो चक्षु विज्ञान चित्त बाहेकको अरू जुन चित्तहरू छ, यो अघि भनेर आएको पञ्चद्वारा वजन चित्त भन्ने छ है, ग्रहण गर्ने चित्त, परीक्षण गर्ने चित्त, निर्णय गर्ने चित्त, अनि स्वाद लिने अथवा अनुभव गर्ने चित्तहरू छ। यो चित्तहरू पनि उत्पन्न हुनको लागि उनीहरूलाई पनि एउटा आधार चाहिन्छ। आधार नभइकन यो चित्तहरू उत्पन्न हुन सक्दैन। आधार नभइकन कुनै पनि चित्त त्यहाँ उत्पन्न हुन सक्दैन भनेपछि त्यो चित्तलाई आधारको रूपमा चाहिने अर्को चित्त भनेको, अर्को रूप भनेको त्यस्तै वस्तु रूप चाहियो। त्यो वस्तु रूपलाई चाहिँ हृदय वठु भनेर भनिन्छ। हृदय भनेको हामी हृदयलाई भन्छौँ है, हृदय। यो हृदय वस्तु भन्ने आधारमा बाँकी चित्तहरू त्यसमा आधार लिएर मात्र उत्पन्न हुन सक्छ। भन्दाखेरि हृदय वस्तु भनेको कहाँ छ त है? हृदय भन्यौं भने हामीले हाम्रो मुटुलाई लिने गरेका छौं। हृदय भन्नाले पुरा मुटुलाई पनि लिने गरेको छ, कहिलेकाहीँ हृदय भन्नाले चित्तलाई पनि लिने गरेको छ। तर हृदय वठु भन्ने यो शब्द, पाली शब्दमा
यो चाहिँ एउटा रूप स्वभाव धर्म हो, चित्त होइन, नाम धर्म होइन, रूप धर्म भयो। अब त्यो हृदय भन्ने हृदय वस्तु कहाँनिर छ त? हृदय वस्तु कहाँ छ त भनेर हामीले हेर्दाखेरि हाम्रो मुटुभित्र जुन रगत छ है, मुटुभित्रको रगत हाम्रो सम्पूर्ण शरीरमा फैलिएर गइराखेको हुन्छ। त्यो मुटुभित्रको रगत सम्पूर्ण शरीरमा फैलिएर गएको त्यो मुटुभित्रको रगतलाई उदाहरणको रूपमा हाम्रो हातमा हत्केलामा राखेर हेर्दाखेरि जुन त्यो हत्केलाको हत्केलामा जति रगत अतिन्छ त्यो रगत भरि चाहिँ हृदय वस्तु रूपहरू, हृदय वस्तु भन्ने रूप धर्म फैलिएर रहेको हुन्छ। यो मुटुभित्रको त्यो मुटुभित्रको त्यो एउटा रगतमा फैलिराखेको त्यो हृदय वस्तु रूपलाई आधार लिएर देख्ने, सुन्ने इत्यादि जुन चित्तक्रमहरू उत्पन्न हुने हो, त्यो समयमा बाँकी आवर्जन गर्ने, ग्रहण गर्ने, परीक्षण गर्ने, अनुभव गर्ने, निर्णय गर्ने इत्यादि चित्तहरू त्यहाँ उत्पन्न भइराखेको हुन्छ। अनि यस्तो खालको हृदय वस्तु भन्ने यो वस्तु रूप कुन समयदेखि त्यहाँ उत्पन्न भइराखेको हुन्छ त भन्दाखेरि वास्तवमा हाम्रो यो जन्मलाई, हाम्रो जीवनलाई हेर्ने हो भने यो हृदय वस्तु रूप भनेको हामी आमाको गर्भमा प्रतिसन्धि लिएको क्षणदेखि नै यो हृदय वस्तु रूप, यो वस्तु रूपहरू त्यहाँ आइराखेको हुन्छ। प्रतिसन्धि चित्त सँगसँगै यो वस्तु रूप पनि त्यहाँ उत्पन्न भएर आइराखेको हुन्छ। तर रूप धर्मको स्वभाव अनुसार यो हृदय वस्तु रूपको आयु भनेको पनि 17 चित्त क्षण मात्रै हुन्छ। भनेपछि यो रूप त निरन्तर रूपमा उत्पत्ति विनाशको क्रममा अहिलेसम्म पनि आइराखेको हुन्छ। भन्नाले अब यो आरमणलाई भित्र आउन सक्ने गरी ढोका खोलिदिने अथवा आवर्जन गर्ने अथवा चिन्तन गर्ने जुन पञ्चद्वारा वज्जन भन्ने चित्त छ, यो चित्त चाहिँ कुन चाहिँ अवस्थामा, कुन समयमा उत्पन्न भएको यो हृदय वस्तुलाई आधार लिएर उत्पन्न हुन्छ त भन्दाखेरि यो देख्ने समयमा उत्पन्न हुने जुन चित्त क्रममा पहिलो अतीत भवङ्ग भन्ने भवङ्ग चित्त छ, त्यो भवङ्ग चित्तसँगै उत्पन्न भएको हृदय वस्तु रूपलाई आधार लिएर यो पञ्चद्वारा वचन चित्तहरू उत्पन्न भइराखेको हुन्छ। त्यस्तै सम्प्रति छन्न भन्ने ग्रहण गर्ने चित्त, स्वीकार गर्ने चित्त, परीक्षण गर्ने सन्तिरण चित्त हुन्छ त्यहाँ। अनि राम्रो हो कि नराम्रो हो कि इत्यादि रूपमा छुट्याउन सक्ने अथवा निर्णय लिन सक्ने मनोद्वारा वजन भनिने वठबन चित्तहरू त्यहाँ उत्पन्न हुन्छ। अनि त्यो आफूले देखेको राम्रो आरमण अथवा नराम्रो आरमण, जुनसुकै आरमणलाई लिइराखेको भए पनि त्यो आरमणलाई राम्रो नराम्रो अनुसार अनुभूति गर्ने जवन चित्तहरू, त्यो भनेको कुशल चित्त, अकुशल चित्तहरू त्यहाँ उत्पन्न भइराखेको हुन्छ। अनि त्यो कुशल अकुशल भन्ने जवन चित्तले लिएको आरमणलाई नै लिएर उत्पन्न हुने अर्को खाले तदारमण चित्तहरू, यिनीहरू सबै यो पहिलो चित्तसँगै उत्पन्न भएको हृदय वस्तु रूपलाई चाहिँ आधार लिएर उत्पन्न भइराखेको हुन्छ। भनेपछि यी चित्तहरू सबै उत्पन्न हुनको लागि सुरुमा त्यहाँ के चाहियो त भन्दाखेरि त्यो हृदय वस्तु रूप त्यहाँ उत्पन्न भइसकेको अवस्था हुनुपर्छ। यो चित्त उत्पन्न हुनु अगाडि नै हृदय वस्तु रूप उत्पन्न भइराखेको छ भने मात्र यो पञ्चद्वारा वजन इत्यादि चित्तहरूले त्यो हृदय वस्तुलाई आधार बनाउन सक्छ, आफ्नो आधार बनाउन सक्छ। यसरी चित्तहरू उत्पन्न हुनु अगाडि नै, विज्ञान चित्तहरू उत्पन्न हुनु अगाडि नै उत्पन्न भइराखेको चक्षु वस्तु इत्यादि 6 प्रकारको वस्तु रूपहरूलाई आधार लिएर एउटा चित्त क्रममा अथवा देख्ने बेलामा उत्पन्न हुने त्यो चित्त क्रममा जति पनि चित्तहरू उत्पन्न भइराखेको छ, त्यो चित्तहरूलाई चाहिँ त्यो वस्तु रूपहरूले पुरै जात प्रत्यय शक्तिद्वारा चाहिँ त्यहाँ उपकार गरिराखेको हुन्छ। त्यसकारण
फल धर्म उत्पन्न हुनुभन्दा अगाडि नै कारण धर्महरू त्यहाँ तन्तयार रूपमा उत्पत्ति भइसकेको हुनुपर्छ। अनि त्यसरी उत्पत्ति भएर मात्र फल धर्मलाई सहयोग गर्न सक्ने, मद्दत पुर्याउन सक्ने त्यो प्रत्यय शक्तिलाई पुरै जात प्रत्यय भनेर भनिन्छ। आमा बुबा र छोराछोरीहरूको हिसाबमा उदाहरण दिइराखेको छ। छोराछोरीहरू भन्दा अगाडि आमा बुबाहरू त्यहाँ भइसकेको हुनुपर्छ। आमा बुबा नै छैन भन्ने छोराछोरी भन्ने कुरा त्यहाँ हुँदैन। त्यसकारण आमा बुबा भनेको कारण धर्म भयो, छोराछोरीहरू सन्तानहरू भनेको फल धर्म भयो। त्यो सन्तान छोराछोरीहरू उत्पन्न हुनु अगावै त्यहाँ के हुनु पर्यो त भन्दाखेरि आमा बुबाहरू भन्ने हुनु पर्यो। आमा बुबा नै नभइकन छोराछोरी भन्ने त्यहाँ हुँदैन। भन्नाले यो आमा बुबाले छोराछोरीलाई पठानको हिसाबमा कुन चाहिँ प्रत्यय शक्तिद्वारा त्यहाँ सहयोग गरिराखेको छ त भन्दाखेरि यही पुरै जात भन्ने प्रत्यय शक्तिद्वारा चाहिँ छोराछोरीहरूलाई त्यहाँ सहयोग गरिराखेको छ। त्यसकारण पुरै जात प्रत्यय भन्यो भने यहाँ केलाई भन्नुपर्छ भन्दाखेरि आमा बुबालाई भन्नुपर्छ। किनभने प्रत्यय भनेकै कारण धर्मलाई भनेको। कारण धर्मलाई भनेको भनेपछि आमा बुबा भन्ने कारण धर्म भयो। यो कारण धर्म भएपछि फल धर्म भन्ने कुरा त हुने नै भयो। यहाँ फल धर्म भनेको छोराछोरीहरू भयो। अनि कुन चाहिँ शक्तिद्वारा मद्दत गरिराखेको छ त भन्दाखेरि पुरै जात प्रत्यय शक्तिद्वारा। कारण कार्य स्वभाव यसरी पत्थानमा कारण, त्यो कारणको फल, अनि त्यो कारणले त्यो फललाई कसरी उत्पादन गरिराखेको छ अथवा मद्दत गरिराखेको छ त भन्दाखेरि प्रत्यय शक्ति। प्रतीत्य समुत्पादमा भए कारण र फल धर्म दुईटालाई मात्र देखाइराखेको छ भने पत्थानमा कारण धर्म फल धर्म सँगसँगै कुन चाहिँ तरिकाले त्यहाँ सहयोग गरिराखेको छ भन्ने कुरा प्रत्यय शक्तिलाई पनि देखाइराखेको छ। यसरी हामीले दैनिक जीवनमा यो क्षणक्षणमा जति पनि विषयवस्तुहरू हामीले लिइराखेका छौँ, आरमणहरूलाई लिइराखेका छौँ, त्यो अवस्थामा त्यो आरमणलाई लिने जुन चित्त छ, लिएर थाहा पाउने चित्त, त्यो चित्त भनेको त्यत्तिकै उत्पन्न भइराखेको होइन। त्यो चित्त उत्पन्न हुनको लागि चाहिने वस्तु रूपहरू त्यहाँ छ। त्यो वस्तु रूपहरू त्यो चित्त हुन अगावै उत्पन्न भइराखेको छ। त्यस्तै त्यो चित्त उत्पन्न हुनको लागि चाहिने आरमणहरू, रूप, शब्द, गन्ध, रस, प्रस्तव्य इत्यादि आरमणहरू, त्यो आरमणहरू पनि सुरुमै त्यहाँ उत्पन्न भइराखेको हुनुपर्छ। चित्त उत्पन्न भइसकेपछि आरमण उत्पन्न हुने होइन। त्यो सुरुमै उत्पन्न भएको आरमणलाई यो चित्तले, विज्ञान चित्तहरूले त्यहाँ लिइराखेको छ। चक्षु विज्ञान, श्रोत विज्ञान, घ्राण विज्ञान, जीवा विज्ञान, काय विज्ञान, त्यस्तै मनोधातु भनिने यो पञ्चद्वारा वचन र सम्प्रतिछन्न चित्त, अनि मनोविज्ञान चित्तहरू भनिने बाँकी चित्तहरू जुन कुशल अकुशल चित्तहरू सबै यसभित्र पर्छ। त्यो मनोविज्ञान धातु भनिने यो मनोविज्ञान चित्तहरू, यी चित्तहरू उत्पन्न हुनको लागि चक्षु प्रसाद रूपहरू भनिने प्रसाद रूपहरू, रूप आरमण भनिने इत्यादि आरमण धर्महरूले पुरै जात प्रत्यय शक्तिद्वारा चाहिँ त्यहाँ मद्दत गरिराखेको छ भन्ने कुरालाई भगवान बुद्धले यो पुरै जात पचयो, पुरै जात प्रत्यय पालीमा यसरी आज्ञा भइराख्नु भएको छ। अब पुरै जात प्रत्ययको विषयमा पठान पालीमा त यो भन्दा पनि विस्तृत रूपमा, अलिक गहन रूपमा व्याख्या गरिराख्नु भएको छ। त्यसको लागि चाहिँ हामीमा चाहिँ अभिधर्मको ज्ञान नभइकन त्यसलाई बुझ्नलाई चाहिँ धेरै नै गाह्रो हुन्छ। पचय निर्देश, अस्ति हामीले कोजागत पूर्णिमाको दिन जुन पठान पचय निर्देश पाली पाठ गर्यौं, त्यसमा संक्षिप्तमा देखाइराखे अनुसार चाहिँ आज यो पुरै जात प्रत्ययको विषयलाई चाहिँ बताएको भए आजको शनिबारको धर्मदेशनालाई यही नै टुङ्ग्याउन चाहन्छु। साधु साधु साधु। अब म यो हप्ता
यो अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा बसोबास गरिरहनुभएका श्रद्धेय पन्थीहरू, गुरुमाहरू तथा विपश्यना ध्यान भावना अभ्यास गरिरहनुभएका योगीहरूलाई जलपान भोजन सर्वट दान दिनुहुने दाताहरूको नाम सुनाउन चाहन्छु। असोज 31 गते जलपान जन्मदिनको उपलक्ष्यमा अनागारीका विजा कामिनी अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्र साथसाथै हसना शाक्य प्रजनी श्रेष्ठबाट प्राप्त भयो। भोजन दान पञ्चराज शाक्य प्रेममाया शाक्य गुइटोल ललितपुर तथा धम्मेसी नाम्ब्योङ-युल साउथ कोरियाबाट प्राप्त भयो। सर्वट पनि धम्मेसी नाम्ब्योङ-युल साउथ कोरियाबाट प्राप्त भयो। कार्तिक 1 गते जलपान TTBA ग्रुप भियतनामबाट प्राप्त भयो। भोजन उज्जवल शाक्यको जन्मदिनको उपलक्ष्यमा शान्ति शाक्य ललितपुर ग्वार्कोबाट, त्यस्तै सर्वट डिओनिहा अमेरिकाबाट प्राप्त भयो। 2 गतेको जलपान पनि TTBA ग्रुप भियतनामबाट प्राप्त भयो। भोजन दिवंगत आशा माया र रेशम शाक्यहरूको पुण्य स्मृतिमा नानी छोरी गुणलक्ष्मी कल्पना साधना शाक्यबाट प्राप्त भयो। कार्तिक 3 गते जलपान मिस्टर माइकल युक्रेनबाट प्राप्त भयो। भोजन रत्नप्रभा चन्द्र शाक्यहरूको तर्फबाट दिवंगत बुबाको पुण्य स्मृतिमा प्राप्त भयो। सर्वट सती देवी शाक्य ललितपुर ओकुबहालबाट प्राप्त भएको भयो। 4 गते जलपान जन्मदिनको उपलक्ष्यमा गौरव श्रेष्ठ USA बाट प्राप्त भयो। भोजन जन्मदिनको उपलक्ष्यमा गोपाल महर्जन सीता पाइला काठमाडौँबाट प्राप्त भयो। 5 गतेको जलपान भोजन र सर्वट धम्मेसी नाम्ब्योङ-युल नामसोङच्यू नामहिजु दक्षिण कोरियाबाट प्राप्त भयो। आज शनिबार 6 गतेको भोजन दिवंगत तीर्थराज वैद्यको पुण्य स्मृतिमा गौरव राज वज्राचार्य ललितपुर चाकुपातबाट प्राप्त भयो। बाँकी सबै यस ध्यान केन्द्रमा व्यवस्था गरिराखेको भोजन व्यवस्था अक्षय कोषका सम्पूर्ण सदस्यहरूबाट प्राप्त भएको भयो। यो दान पुण्यको अनुभावले उहाँ दाताहरू सबै सुखी हुन्, निरोगी हुन्, दीर्घायु हुन्। यो दान पुण्य मार्गफल निर्वाण धर्म लाभ गर्नको लागि बलियो हेतु होस् भन्ने कामना गर्दै साधुवाद दिँदै पुण्यानुमोदन गरौँ। साधु साधु साधु। इदन्नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदन्नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदन्नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च अम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु।